नमस्कार, स्वागत छ म एनी कुमार। डाँडामाथिको घाम बनिसकेको अवस्थामा रौतहड्की 75 वर्षीय सञ्चमाया योञ्जनले नेपाली नागरिकता पाएकी छिन्। न्यूज 24 टेलिभिजनको कल 24ले योञ्जनले हालसम्म नागरिकता नपाउँदा भोगेको कष्टको बारेमा रिपोर्ट प्रसारण हामीले गरेका थियौँ। रिपोर्ट प्रसारणपछि जिल्ला प्रशासन कार्यालय रौतहडले पनि ध्यान तानिएको थियो। अनन्त सञ्चमायाले आइतबार इलाका प्रशासन कार्यालयमा चन्द्रगिहा पुरबाट नगर नागरिकता पाए। नेपाली नागरिकता पाउँदा सञ्चमायाले हाई सञ्चोतो महसुस गरिनै त्यसमाथि पनि उनले आफ्नो छरछिमेकी दौतरीहरूलाई लाइन लगाएर वृद्ध भत्ता बुझ्न जाँदा हेरेर मन अमिलो बनाउनु पर्ने बाध्यताबाट पनि मुक्ति पाएकी छिन्। नागरिकता त्यो प्रमाण हो जो हरेक नेपालीले मन र मुटुमा सजाएर राखेको हुन्छ। नागरिकता त्यो अभिलेख हो जसले हरेक नेपालीलाई सिरानीमा सजाएर राख्ने गरेको हुन्छ। नागरिकता त्यो गौरव हो जो माटोसँग सम्बन्धलाई छनै आत्मीयता बनाएको हुन्छ। आफ्नो दुई श्रीमानहरूले नागरिकता बनाउन रुचि नदेखाएपछि उनले सरकारबाट पाउने धेरै सुविधाहरू गुमाउनु परेको थियो। तर 75 वर्षमा नै उनले अहिले आएर भए पनि साहसी र हिम्मतका साथ सञ्चमायाले नागरिकता पाउँदा नेपाली हुनुको गौरवबोधसँग साक्षात्कार गर्न अवसर पाएकी छिन्। कल 24 को सफलतासँग गाँसिएको यो विशेष रिपोर्ट आजको संस्करणमा हामी पेश गर्नेछौँ। 29 किलोमिटर सडकका लागि 46 करोड खर्च काले पत्र गरायो। तर काले पत्र गरेको 1.5 वर्षमा नै सडक जीर्ण बन्यो। कथा हो दाङदेखि रोल्पासम्म गोराही होरेरी सहित मार्गको। सङ्घीय सरकारले बजेट उपलब्ध गराएपछि काले पत्र गरिएको यो सडक जीर्ण बन्दा अहिले सहितको नामको समेत अपमान भइरहेको महसुस भएको छ। रोल्पावासीले गर्न थालेका छन् विरोध र सङ्घीय सरकारले बजेट दिएपछि अनुगमन र निरीक्षणको जिम्मा स्थानीय सरकारको पनि थियो। तर स्थानीय तहबाट पदाधिकारीहरू कानमा तेल हालेर बस्दा आँखा चिम्म गरेर बस्दा सडकको यो दुर्दशा भएको प्रष्ट छ। सङ्घीय सरकारको 46 करोड रुपैयाँ खरानी सरह बनेको अवस्था छ। सडकमा यात्रा गर्ने यात्रुहरू थाकेर भुतुक्कै हुन थालेका छन्, जसले पनि सडकको यो अवस्था सहजै उजागर गर्न सक्छ। वर्षा हुने अवस्था छ। वर्षामा सवारी साधन र यात्रुहरू हिलोमा डुब्दा हिउँदमा धुलोमा पुरेन अवस्था छ। भ्रष्टाचारको चरम नमुना बनेको यो सडक निर्माणका रोल्पाका ठुला ठुला नेताहरू पनि सक्रिय बने। तर दुर्भाग्य रोल्पावासीले चिल्लो सडकमा मात्र गर्न पाउने सपना भने सपना नै रह्यो। कल 24 को आजको श्रृङ्खलामा सडक सम्बन्धी यो फलोअप रिपोर्ट पनि हामी देखाउनेछौँ। यस अलावा दर्शक महानुभावहरू तपाईँसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, तपाईँ कुनै गुनासो, तपाईँको कुनै पीडा, तपाईँ कुनै समस्यामा हुनुहुन्छ, तपाईँ थप मारमा हुनुहुन्छ, तपाईँको सम्बन्धित कुरा सुन्नुपर्ने निकाय र सरकारवालाले सुनिरहेको छैन भने तपाईँहरू जस्तै आवाजविहीनहरूको आवाज बनेर आएको छ कल 24। तपाईँहरू जस्तै सर्वसाधारणहरूको लागि बनेको कार्यक्रम हो कल 24। हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660011424 र एनसेल नम्बर रहेको छ 9801574424 र भाइबर नम्बर रहेको छ 9984011037। दर्शक महानुभावहरू, हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरी अहिले हामीसँग एउटा सर्वसाधारण जोडिनु भएको छ, उहाँको गुनासो के रहेको छ हामी सुन्नेछौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म अछाम ढकारी गाउँपालिकाबाट कमल बुवा बोल्दैछु। हजुर कहाँबाट भन्नुभयो, एकचोटि फेरि भन्नुहोस् त। अछामको ढकारी गाउँपालिकाबाट कमल बुढा। हजुर अछामबाट को बोल्नु भयो? कमल बुढा। हजुर हजुर कमलजी भन्नुहोस्, के छ तपाईँको समस्या, गुनासो के छ, के मारमा पर्नुभयो? मेरो समस्या के छ भने म यो सहुलियत ऋणको लागि दौडिरहेको थिएँ। के को लागि भन्नुभयो? सहुलियत कर्जाको लागि। हजुर हजुर,
सिटिजन ब्याङ्कले चाहिँ सहुलियत कर्जा दिनु भएछ बाटाको लागि। कमलजी एकचोटि के सम्बन्धी हो हजुर, विस्तृत रूपमा भन्नुहोस् त। म यो बाख्रा फार्मको लागि बाख्रा फार्म दर्ता गरेर हजुर प्यान नम्बर पनि ल्याइसकेको छु होइन, अनि चाहिँ मैले यो यहाँ हाम्रै ढकारीमा रहेको सिटिजन ब्याङ्कमा चाहिँ यो महिला सहुलियतको लागि ब्याज दर रुपियाँ पैसा दिनु रहेछ भन्ने सुनेको थिएँ। हजुर कुन ब्याङ्क भन्नुभयो? सिटिजन ओके हजुर। त्यो ब्याङ्कमा चाहिँ मैले बिहान चाहिँ आफ्नो डकुमेन्टहरू लिएर गएको थिएँ हजुर हजुर, अनि कसैले बाख्रा नभएर पनि पैसा लिएर खाइसके, अनि हाम्रो बाख्रा भएर पनि हामीलाई तपाईँको फाइल चाहिँ अब दसजना फाइल पुगिसके, हामी दसजना भन्दा माथि दिन मिल्दैन भनेर त्यहाँको हाकिमले मलाई फर्काइदिए हजुर। तपाईँहरूले 10,000 लिएर के भन्नुभयो? दसवटा फाइल पुगिसके हाम्रो अफिसमा भन्नुभयो उहाँले, दसवटा फाइल पुगिसके, दसवटा फाइल भन्दा हामीले माथि दिन मिल्दैन कमलजी भन्नुभयो। मैले अब पावरै लाउनु पर्ने हो कि कसरी दिन मिल्छ, ऋण पावर लाउनु पर्छ भने पावर लाउनु पर्यो कमलजी, ब्याङ्कले भनेको हो तपाईँलाई यो कुरा? हजुर हजुर, अनि त्यही भएर चाहिँ कसैले चाहिँ बाख्रा नभएर पनि पैसा ल्याएर खाइसके, अब हामीले चाहिँ बाख्रा भएर पनि चाहिँ हामीलाई यो भएन, अनि त्यही भएर मैले हजुरलाई सम्झेको हुँ। ठिक छ, हामी सम्बन्धित मान्छेलाई फोन गर्दैछौँ। तपाईँको समस्या हामीले, तपाईँको मात्र समस्या हो कि अन्यहरूको पनि समस्या छ, अन्यहरूले पनि यो समस्या भोगिरहनु भएको छ कमलजी? अन्यहरूको समस्या पनि छ, एउटा विदेशबाट फर्किसकेका मान्छे होइन, हेलो हजुर भन्नुहोस्, विदेशबाट घर फर्किएर तपाईँको चाहिँ कार्डको उद्योग खोलेर होइन, अनि बाख्रा फार्म पनि दर्ता गर्नुभएको थियो उहाँले पनि, उहाँले पनि त्यसै गरी त्यहीँ ब्याङ्कमा जाँदाखेरि दुई महिना अगाडि उहाँलाई चाहिँ दुई महिना अगाडि दसजनाको हाम्रोसँग फाइल पुगिसक्यो भनेर फिर्ता गरिदिएको, अनि म आज जाँदा पनि मलाई पनि दसजना फाइल पुगिसक्यो भनेर फिर्ता गरिदिएको, अनि उहाँ चाहिँ विदेशबाट त्यत्रो दुःख गरेर यहाँ आफ्नो आफ्नै स्वदेशमा नै केही गर्नुपर्छ भनेर। तपाईँको यो सुन्नुहोस् है कमलजी, यो तपाईँले तपाईँको बाख्रा फार्म खोल्नुभयो होइन? हजुर बाख्रा फार्म खोल्नुभयो, दसवटा फाइलको बारेमा के भन्दै हुनुहुन्थ्यो तपाईँले? त्यहाँ ब्याङ्कमा चाहिँ दसवटा फाइल पुगिसक्यो भन्नुभयो उहाँले, के भन्नुभयो? दसवटा फाइल हामीसँग पुगिसके, दसवटा फाइल ब्याङ्कमा पुगिसक्यो हजुर, पुगिसके, त्यहाँभन्दा माथि हामीले दिन मिल्दैन भन्नुभयो क्या उहाँले। अनि त्यो जो विदेशबाट आएको थियो नि त्यो मान्छे पनि दुई महिना अगाडि गएको थियो क्या त्यो मान्छे त्यो ब्याङ्कमा, हजुर हजुर, दुई महिना अगाडि पनि दसवटा फाइल पुगिसक्यो भन्नुभयो उहाँले, अनि म बिहान जाँदा पनि मलाई पनि दसवटा फाइल पुगिसक्यो भन्नुभयो। आखिर उहाँले दिन नखोजेको हो कि या दिन नचाहेर हो कि या पावरै लाउनु पर्ने हो भन्ने त्यो समस्या चाहिँ मैले राख्न हजुर न्युज 24 जनैतिर लोकमार्ग रेडियो उसबाट। ठिक छ, हामीसँग ब्याङ्कको म्यानेजर जोडिनु भएको छ, सुङ्निमा ठकुना उहाँ जोडिनु भएको छ तपाईँको, उहाँसँग हामी कुराकानी गर्छौँ। म्यानेजरज्यू स्वागत छ कार्यक्रम कल 24 हजुर, थ्याङ्क यू। अब यति बेला गुनासो गरिरहनु भएको छ एकजना सर्वसाधारण जो जसको नाम छ कमलजी, सहुलियत कर्जा सम्बन्धी छ होइन, विशेष गरी 10 फाइल बुझाइसक्नु भएको रहेछ उहाँले ब्याङ्कमा र अन्यले पनि बुझाइसक्नु भएको रहेछ, खास यो घटनाबारे तपाईँलाई थाहा छ कि छैन, यो विषयबारे तपाईँलाई थाहा छ? उहाँले गलत बुझ्नुभयो जस्तो छ होइन, बाख्रा पालनको कुरा उहाँले दर्ता गरेको छैन भन्नुभएको थियो, अनि मैले म हेर्छु त्यो फाइल भनेको थिएँ, अनि के त्यो विदेशबाट आउनु भएको कुरा गर्नुभएको छ नि, उहाँको चाहिँ हाम्रो प्रोडक्ट पेपरमा तपाईँको 2 कटेको हुनु भएन कि, बाहिरबाट आएको 2 कटेको हुनु पर्यो, कटेको हुनु भएन कि त्यो प्रोडक्ट पेपरमा, जुन हिसाबले उहाँले बाहिरबाट आएको होला कुरा गर्नुभयो नि, त्यसमा चाहिँ त्यो कारणले दिन नमिलेको थियो होइन। अनि उहाँको केसमा चाहिँ आज आउनुभएको थियो, मैले उहाँलाई एकचोटि हेर्नुपर्छ भाइ, दर्ता चाहिँ गरेको छैन बाख्रा पालन भन्नुभएको थियो कि, अब युजली त्यहाँ तपाईँको सबै ठाउँमा 10-12 बाख्रा त हुन्छ नै होइन, मैले एकचोटि हेर्नुपर्छ भनेर भनेको हो, तर उहाँको कुरा नहेरिकन त लोन कसरी दिनु भाइ, चाहिँ युनिट नहेरिकनै त कसरी दिने नि? तपाईँले राम्रोसँग बुझ्नु भएन यो बारेमा के रहेछ, किनभने एकजना व्यक्तिको मात्र गुनासो होइन यो होइन, फाइल पनि जति भने त्यति फाइल बुझाइसक्नु भएको छ, अन्य कुरा त्यस्तो होइन, फाइल उहाँले बुझाएको 10 फाइल उहाँले बुझाएको होइन म्याम, हजुर
मिनिमम 10 वटा चाहिँ गर्नु भनेको हो त्यो त्यो कुरा गरेको थिए त्यसरी त्यो उहाँले 10 वटा फाइल बुझाउनु भएको छ हैन भनेपछि 10 वटा कोटा चाहिँ तपाईहरुको पूरा भयो नि त म्याम त्यो त पूरा भइसक्यो तर मिनिममको कुरा हो म्याक्सिमम त जति पनि दिन मिल्छ मैले उहाँको युनिट नआइदिकन चाहिँ मैले केही भन्न सकिँदैन दुई वर्ष चाहिँ कम्तीमा पनि 2 वर्ष विदेश बसेको हुनु पर्यो होइन यस्तो हो कि त्यो तपाईँको प्रोडक्ट पेपरमा जुन अर्को इक्जाम्पल दिइराख्नु भएको छ नि उहाँको चाहिँ के भएको थियो भने 2 वर्ष कटेको हुनु भएन कि उहाँ आएको 2 वर्षभन्दा बढी भइसकेको थियो त्यही भएर त्यो शीर्षकमा चाहिँ दिन मिल्दैन भनेको हो कि अनि म्यानेजरज्यू सुन्नुहोस् उहाँको मात्र होइन समस्या अन्य व्यक्तिहरूको पनि समस्या रहेको रहेछ होइन अब यो समस्याको समाधान के रहन्छ त होइन यस्तो हुन्छ अब हाम्रो प्रोडक्ट पेपर अनुसारले जुन म्याच हुन्छ त्यही शीर्षकमा हामीले उहाँहरूलाई दिने हो लोन होइन अब उहाँले कृषिमा लागिराख्नु भएको छ भने एकचोटि उहाँले दर्ता पनि गर्नुभएको छैन अनि दोस्रो कुरा मैले चाहिँ गएर हेर्न पर्यो त्यति बाँकी छ भनेर मात्र भनेको चाहिँ अघि आउनु भएको थियो उहाँले अनि अरू अरू त्यो केसमा चाहिँ तपाईँको सहुलियतमा चाहिँ 2 वर्ष चाहिँ लागेको हुनु के अरे 2 वर्ष क्रस गरेको त्यो केसमा चाहिँ त्यो शीर्षकमा मिल्दैन तर अरू शीर्षकमा त मिल्छ अरू शीर्षकमा त लाँदा हुन्छ भनेर मैले भनेकै हुन्छ कि उहाँहरू तपाईँसँग आएर गुनासो गर्नु भएको थियो कि थिएन यो विषयमा हजुर उहाँहरू सम्बन्धित जो व्यक्तिहरू हुनुहुन्छ गुनासो लिएर आउनु भएको थियो कि थिएन भाइले आज लोनको कुरा फर्स्ट टाइम गर्नुभएको हो कि तपाईँसँग पहिला योभन्दा पहिला कुनै पनि गुनासो लिएर यो विषयमा गुनासो लिएर आउनु भएको थियो छैन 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 उहाँ फर्स्ट टाइम आउनु भएको मलाई लोन यस्तो यस्तो भन्नुभयो होइन अनि मैले चाहिँ युनिट नआइदिकन हुँदैन दर्ता गरेको रहेछ एकचोटि मैले हेर्नुपर्छ भाइ तिमीलाई म खबर गर्छु भनेको भनेर पठाएको हो मैले उहाँलाई ठिक छ अब आउनु भएको छैन ठिक छ म्यानेजरज्यू सुन्नुहोस् जति पनि विदेशबाट आएका युवाहरू हुन्छन् नेपालमा केही गरौँ भनेर आएको हुन्छ होइन उनीहरूलाई तपाईँहरू जस्तो व्यक्तिले सहयोग गर्नुपर्छ सक्दो साथ दिनुपर्छ र कमलजी पुग्नु भएको छैन भने होइन नीति नियम पनि पुऱ्याएर कमलजी सुन्दै हुनुहुन्छ तपाईँहरूले त नीति नियम नै नपुर्याइकन त ब्याङ्कमा जानुभएको रहेछ होइन कुनै पनि काम गर्नु अगाडि त्यसको नियम के छ प्रक्रिया के छ त्यसको भनेर बुझेर एकचोटि होइन तपाईँ जानुहोस् उहाँसँग भर्खरै कुरा भएको छ एकचोटि आफ्नो नीति नियम के छ प्रक्रिया के छ भनेर त्यो सबै बुझेर एकचोटि जानुहोस् अनि फेरि के हुन्छ हामी फलोअप गर्छौँ उहाँले भनेअनुसार र ब्याङ्कको म्यानेजरले पनि भनिहाल्नुभयो होइन उहाँले पनि तपाईँलाई साथ दिनुहुन्छ एकचोटि जानुहोस् आफ्नो समस्या मजाले राख्नुहोस् किनभने उहाँले पनि थाहा पाउनु भएको रहेनछ अहिलेसम्म पनि तपाईँको समस्याको समाधान हुन्छ तपाईँ एकचोटि फेरि जानुहोस् र दुवैजनालाई धेरै धेरै धन्यवाद सहभागिताको लागि कालो पत्रे गरेको 1.5 वर्षमै जीर्ण बनेको गोराही होलेरी शहीद मार्गको प्रसङ्ग कार्यक्रम कल 24 उजागर गरेका थियौँ शहीद मार्गको मर्मत तथा स्तर उन्नतिका लागि हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गरेका थियौँ तर घोराई उपमहानगरपालिकाका मेयर निरुलाल चौधरी र रोल्पाको रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बालराम बुढा सहित मार्गको मर्मत र स्तर उन्नति गर्नुको साटो उल्टै जिम्मेवारबाट पन्छिन खोजेको भन्दै स्थानीयको गुनासो छ आर्थिक वर्ष 2074-75 सङ्घीय सरकारको 46 करोडको लागतले सहित मार्ग काले पत्र भएको थियो बजेट सङ्घीय सरकारको भए पनि कामको गुणस्तरीय र अनुमान नियम स्थित सरकारहरूले समेत गर्नुपर्थ्यो तर त्यति बेला मेयर चौधरी र अध्यक्ष बुढायो सबै गर्ने सङ्घीय सरकारको जिम्मा हो भन्दै कानमा मजाले तेल हालेर मौन बसेका छन् सिल्फासिक जेवी निर्माण कम्पनीले गुणस्तरहीन काम गर्नुको मुख्य कारण नै यही रहेको स्थानीयहरूको बुझाइरहेको छ रोल्पाबाट टिभी जर्नलिस्ट नन्दराम खड्काले पठाएको यो रिपोर्ट हेर्नुहोस् घोराही होलेरी सहित राजमार्ग जीर्ण बने यता शहीद मार्ग मर्मत सम्हार तथा स्तरोन्नतिका लागि भनेर
होराही उपमहानगरपालिकाका मेयर नरुणाल चौधरी र रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बालाराम भुडाको पटक पटक छलफल समेत भएको छ। तर छिट्टै यात्रुका लागि सहज यात्रा हुन्छ भन्दै पञ्चने गरेका दुई पालिका प्रमुखहरूले कुनै पहल र परिवर्तन गर्न नसकेको भन्दै रोल्पाका स्थानीयहरूले गुनासो गरेका छन्। घोराहीदेखि रोल्पाको होलेरीसम्मको दूरी मात्र 29 किलोमिटरको छ। बरु रोल्पाको पहाडी भेगतिर यात्रा गर्न सहज लाग्छ, तर घोराही होलेरीसम्म यात्रा गर्दा सबैभन्दा बढी शारीरिक र मानसिक पीडा बोध हुने गरेको स्थानीयको भनाइ छ। यो मार्ग बर्सातमा हिलाम्य हुन्छ भने हिउँदमा धुलाम्य। यो मार्गमा यात्रा गर्ने सर्वसाधारणले शास्ति भोग्नु परेको गुनासो बढेपछि कार्यक्रम कल 24 सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराएको थियो। सम्बन्धित निकायले यात्रुको सहजताका लागि सहित मार्गको मर्मत तथा स्तरोन्नति गर्ने प्रतिबद्धता समेत जनाएको थियो। किन आउन सकेन कार्यान्वयनमा? त्यत्रो मिटिङ गर्नुभएको रहेछ, बैठक गर्नुभएको रहेछ, यो समस्याबारे तपाईँहरूलाई पनि जानकारी छ, नियमन पनि गर्न सक्नु भएको छैन, निर्णय गर्नुहुन्छ, कार्यान्वयन किन हुन सक्दैन सर? त्यसैले त म भन्दैछु, यो हाम्रो यस कार्यालयले मात्रै सबै चिजहरू कन्ट्रोल गर्न सक्दैन। त्यसमा हामीले जिल्ला प्रशासनलाई हामीले गजगदाकै हो र उहाँले कमिटमेन्ट पनि गर्नुभएको। अब त्यसमा फेरि अब जिल्ला प्रशासनलाई फेरि अझ फेरि गजगदाउनु पर्ने हुन्छ, किनभने हामीसँग चाहिँ अब हामी सिभिल सर्भेन्ट मात्रै हामीले कारवाही गर्न सक्ने पनि अवस्था छैन। यसमा चाहिँ अब जिल्ला प्रशासन थ्रु ट्राफिक कार्यालयहरूलाई चाहिँ रिक्वेस्ट गरेर जिल्ला प्रशासन थ्रु तिनीहरूलाई चाहिँ पेनाल्टी लाउने अथवा रोक्ने यो कार्य त्यहीँबाट हुने भएकोले हामीले चाहिँ उतैतिर रिक्वेस्ट गर्ने मात्रै भइरहेको छ। सिमेन्ट कारखानाका ट्रिपरहरू घुट्न भनेर रोल्पाको डोब्रिङ हुँदै दाङको छिल्ली कोट भएर दुधास निस्कने औद्योगिक मार्ग समेत निर्माण कार्यको सुरुवात भएको छ। तर यी दुई स्थानीय तहको लापरवाहीका कारण यो मार्गले समेत पूर्णता पाउन सकिरहेको छैन। शहीद मार्ग मर्मतका लागि घोराही उपमहानगरपालिका र रुन्टीगढी गाउँपालिकाको होलेरीमा संयुक्त बैठक बसेको थियो। मर्मतका लागि घोराही उपमहानगरपालिकाका प्रमुख चौधरीले आवश्यक सामग्री दिने प्रतिबद्धता समेत गर्नुभएको थियो। तर शहीद मार्ग मर्मत अहिलेसम्म कथनीमा मात्र सीमित भएको छ, यसले रोल्पाको व्यापारमा समेत कमी आएको स्थानीयको गुनासो छ। रोल्पाकै नन्दकिशोरपुर अहिले उपराष्ट्रपति छन्, कुलप्रसाद केसी प्रदेश मन्त्री छन्, वर्तमानपुर लामो समय ऊर्जा मन्त्री बने, कृष्ण बहादुर महारा सभामुख बने, तर देशमा चलेको 10 वर्ष सशस्त्र द्वन्द्वको उद्गम थलो समेत रहेको रोल्पालीहरू एउटा गतिलो सडक समेत नपाएर पीडित बनिरहेका छन्। देशको माथिल्लो ओहदामा रहेका रोल्पाका नेतादेखि यससँग सम्बन्धित स्थानीय तहसम्म केवल यो सडकको दुर्दशाको साक्षी मात्र बनिरहेका छन्। दर्शक महानुभावहरू, जताततै बाटो बने तापनि, विकासको ठुल्ठुलो कुरा गरे पनि आखिर काम भने मजाले देखिएको छ। यस्तै घोराईबाट रोल्पासम्म जाने बाटोको अवस्था देख्दा पनि बिजोग छ। अझ प्रत्यक्ष त्यहाँकै स्थानीयहरूले जुन भोगाई भोगिरहेका छन्, जुन बाटो आवत जावतको लागि अप्ठ्यारो परिरहेको छ, त्यो कष्ट त उहाँहरूलाई नै थाहा होला। पटक पटक मिटिङ हुन्छ, छलफल हुन्छ, बजेटका कुरा हुन्छन्, तर ती बैठक र छलफलको परिणाम के त यदि बाटोको यस्तो अवस्था हुन्छ भने? दिनानुदिन यो बाटो ओरोदोरो गरिरहनु पर्ने हुन्छ, तर स्थानीयहरूलाई शास्ति र सवारी साधन चलाउने चालकहरूलाई पनि शास्ति, डर, खाल्डाखुल्डी र त्यो बाटोमा आवाज जावत गर्नको लागि कति शास्ति भोगिरहेका होलान् त्यहाँको स्थानीयले, त्यो त स्थानीयलाई थाहा होला। धेरै कुरा भयो बाटो बनाउनको लागि, यातायात बनाउनको लागि, रोड भन्यो, बजेट भन्यो, स्थानीय बजार बजेट भन्यो, केन्द्रीय बजेट भन्यो, विभिन्न बजेटहरू आउने गर्छ। तर बजेट अनुसारको के काम भएको छ त? यो त सडक पिच गर्यो, राम्रो बाटो बनायो, बिग्रियो, यो त अब कुनै नौलो कुरा पनि रहेन, मान्छेलाई बानी भइसक्यो। तर जति पनि समस्याहरू छन् यसको समाधान गर्नुपर्छ भन्दै हामीसँग यतिखेर विष्णु पाण्डे, जो प्रमुख शहीद मार्गको कार्यालयबाट हुनुहुन्छ, रोल्पाबाट। पाण्डे सर, स्वागत छ कार्यक्रम कल 24 मा। अब यो सडकको विषयलाई लिएर हामीहरू कुराकानी गरिरहेका छौँ, यो अगाडि पनि हामीले यो विषयलाई उजागर गरेका थियौँ, पटक पटक भनेका थियौँ, होइन? तपाईँलाई के लाग्छ यो बाटोको बारेमा, तपाईँ के भन्नुहुन्छ यो बाटोको यो बिजोगको अवस्था देख्दाखेरि तपाईँलाई के लाग्छ? कहाँको भन्नुभयो हजुरले? यो घोराईदेखि शहीद मार्ग रोल्पा पुग्ने बाटोको कुरा गरिरहेका छौँ हामी, जसको बिजोग छ, स्थानीयहरूले आक्रोशित भाषण, उनीहरू शास्ति खेप्नु परेको छ, यति पनि भनिदिइहालौँ तपाईँलाई। पहिल्यै सुरु पटक पटक तपाईँहरूको छलफल पनि भइसकेको छ, बैठक पनि भइसकेको छ, सायद तपाईँलाई जानकारी भइसक्यो होला।
निर्माण कम्पनीले हामीलाई अहिलेसम्म हस्तान्तरण गरेको छैन होइन अनि त्यो चाहिँ उहाँले चाहिँ यो मे 31 सबै मर्मत गरेर हामीलाई हस्तान्तरण गर्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ त्यसको लागि चाहिँ उहाँले अब अस्ति अब यो कालोपत्र सम्बन्धी कार्य गर्नुपर्ने भएन चिसो भएर मोबिलाइज भएन अनि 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 सर सुन्नुहोस् न यो जबसम्म हस्तान्तरण हुँदैन तबसम्म चाहिँ के स्थानीयले दुःख पाइरहनु पर्ने अनि यो बाटोको यो डरलाग्दो अवस्था तलतिर हेरे भिड छ खाल्डाखुल्टी छ होइन कसरी चाहिँ यो तपाईँहरूको बैठक नहुनु जेलसम्म चाहिँ कहिलेसम्म जनताले शास्ति पाइरहने त सर होइन अब त मोबिलाइज भइहाल्छ अस्ति भर्खर पनि हामीले एकलर त त्यो खाल्डोहरू पुर्दिनु भनेर गरेको केले पुर्नु भयो सर खाल्डो केले पुर्नु भयो ठुल्ठुलो ढुङ्गाले नै पुर्नु भयो होला होइन अहिलेलाई त टेम्पोररी हो नि त त्यो त पर्मानेन्ट होइन नि त हजुर हजुर तर त्यसले भए पनि अप्ठ्यारो त भयो नि सर किनभने डाँडा काँडाको ठुलो ठुलो अग्लो पहाडको बाटो हो त्यो होइन तपाईँहरूले पुर्दिए चाहिँ केले पुर्दिनु भयो ठुलो ठुलो ढुङ्गा अब अप्ठ्यारो त हजुरले कसरी बुझिदिनु पर्यो भने हामीले पहिलेदेखि भने हो त्यो टिपरहरू कन्ट्रोल गर्नु पर्यो सबैसँग हामी धेरैचोटि यो बेला मिटिङ पनि बस्छौँ सबै कुरा गऱ्यौँ तपाईँहरूको जिम्मेवारी पनि हो हामीले पनि सडक दिन एउटा जिम्मेवारी हो तर लोड कन्ट्रोल गरेर स्पिड कन्ट्रोल गरेर सब त्यो जोगाउनु पर्ने दायित्व चाहिँ उद्योगपतिको पनि हो होइन सबैजनाको हो त्यो बाटो आवत जावत गर्नु भएको छ कि छैन किन नभन्नु अस्ति भर्खर पनि कस्तो महसुस गर्नुभयो तपाईँ आफै स्वयं त्यो बाटोमा हिँडिसक्नु भइसकेपछि तपाईँले कस्तो महसुस गर्नुभयो त्यो बाटोमा तपाईँ मैले अघि नै तपाईँले भने त्यहाँ त कस्तो भयो भने हामीले एकदमै गरेर भदौ असोजमा चाहिँ हामीले सबै कुरा एकदमै राम्रो पनि बनाइसकेको थियो यति धेरै लोडेड टिपरहरू हिँड्छ कि तपाईँले गऱ्यो एक हप्तापछि त ग्राभल त गइहाल्छ होइन त्यो त हिँड्ने बाटो नै हो नि त टिपरहरू हिँड्ने बाटो नै हो होइन भने टिपर हिँड्ने बाटो तपाईँले अघाइदिनु पर्यो नि त यस्तो हो लोड टिपर हिँड्ने हुन्न भनेको होइन हजुर टिपरले चाहिँ चाहे जति नेपाल सरकारले तोकेको लोड हुन्छ नि त्यति मात्रै बोकेर हिँडिदिनु पऱ्यो त्यसको लागि उहाँहरूले त्यो जोख्ने मेसिनहरू फ्याक्ट्रीमा राखिदिनु पऱ्यो उनीहरूले चाहिँ त्यो जस्तो एउटा गाडीले 10 टन बोक्नु पाउँदैन 10 टन मात्रै बोकिदिनु पऱ्यो हाम्रो भनाइ त्यति गएर बिग्रियो भने गाह्रो उहाँहरूले चाहिँ के हुन्छ भने एउटा गाडीले तपाईँको 36-37-40 टनसम्म बोकिरहेको छ त्यहाँ अहिले त्यो गाडीहरूले होइन अब त्यो त्यही कारणले चाहिँ त्यहाँ धेरै बिग्रिनु गएको उनीहरू टिप्पर बाहेक त अरू सर्व साधनहरू पनि त तपाईँको त्यहाँ गुड्छ होला नि होइन अनि टिप्परलाई मात्र किन टार्गेट गर्नुहुन्छ टिप्पर त अब आवाज आउँ किनभने त्यो एउटा राजमार्ग हो सुन्नुहोस् सर राजमार्ग हो होइन तपाईँको होराईदेखि चाहिँ तपाईँ रोल्पासम्म पुग्नुपर्ने हुन्छ रोल्पादेखि होराईसम्म आउनुपर्ने हुन्छ विभिन्न सामानहरू यताको सामान उताको सामान यता लानुपर्ने हुन्छ त्यो त साइकल या मोटर बाइकमा त सकिन्न होला त्यसको लागि ठुलो टिप्पर त चाहिन्छ त्यही टिप्परलाई मध्यनजर गरेरै त्यो बाटो किन निर्माण भएन त बिग्रेको त मर्मत गरिदिनुहुन्छ कि त्यो कन्ट्रोल गर्नुपर्ने चाहिँ अहिले देखिएको प्रब्लम चाहिँ के हो भने त्यहाँ अरू प्रब्लम भएको होइन होइन प्रब्लम भएको टिपरकै कारणले हो अरू बाटोलाई त्यो बाटो सर के हो भने नि बाटो भनेकै आवत जावतको लागि हो हिँड्नको लागि सवारी साधन गुड्नको लागि नै बाटो बनेको हो होइन एक वर्ष भइसक्यो कालीपत्रे गरेको बिग्रिसक्यो होइन बिग्रिसक्यो ध्वस्त भइसक्यो खाल्डाखुल्टी भइसक्यो अब त्यो बाटोमा टिप्पर हिँड्यो भनेर तपाईँले टिप्परलाई दोष दिनुहुन्छ हिँड्न त बाटो हिँड्नको लागि नै बनाएको हो नि त टिप्पर त तर तपाईँहरूले त्यो बाटोलाई फेरि निर्माण गर्नु पऱ्यो नि किनभने कुन बेलामा धेरै सवारी साधन चाहिँ गुडिसकेपछि त्यसलाई कसरी निर्माण गर्ने त्यो त फेरि बिग्रिन्छ भनेर त त्यसमा त ध्यान त तपाईँहरूको हुनु पऱ्यो नि होइन र होइन यो बुझाइ अलिक गलत भयो कि जस्तो लाग्यो अनि कहिले चाहिँ टिप्पर नगुड्ने लोड नगुड्ने गाडी नगुड्ने यति गुड्ने भन्ने हुन्न मेन कुरो भएको के हो भने तपाईँहरूले जस्तो नेपाल सरकारले सबै बाटोमा नेपालभरिको बाटोमा गुड्नको लागि एउटा लोड बनाइदिएको छ यति लोड चाहिँ हाम्रो सडकहरूले धान्छन् यति लोडभन्दा बढी नभएको नचलाइदिनु पऱ्यो भन्ने कुरा हो त्यो लोड अनुसार हाम्रो फेरि एक मान्यता तपाईँ त्यो बाटो हिँड्नु भएको छ भने थाहा पाउँदा बाटो नै हिल्ली बाटो छ यस्तो अप्ठ्यारो छ कि तपाईँको ग्रेडहरू हाई छ अनि त्यसपछि तपाईँको अलिअलि जे होस् भनेको त्यो उकालो चढ्नु पऱ्यो नि त्यत्रो धेरै घुम्ती घुम्ती छ त्यस्तो बाटोमा पनि लोड धेरै भएको जस्तो नेपाल सरकारले तोकेको भन्दा बढी लोड बोकेर टिपर हिँड्यो त्यसको कारणले बिग्रियो नि त म्याम त्यही भएर भन्ने कुरा भने होइन
अब टिप्परले त्यस्तो गर्यो भनेर तपाईँहरू बाटो नबनाउने खालि बैठक मात्र बस्ने, तपाईँ स्वयं आफै पनि त्यो बाटो हिँडिसक्नु भएको छ, अब यसको समस्याको समाधान कहिले गर्नुहुन्छ, कसरी गर्नुहुन्छ? त्यो अघि भर्खरै मैले सुरुमै हजुरलाई भने हाम्रो मे 31 जस्तो बाटो उहाँहरूले बनाउनु भएको थियो त्यस्तै बाटो उहाँहरूले मर्मत गरेर निर्माण गरिसकेको, त्योभन्दा अगाडि सम्भावना छ कि छैन सर? होइन, मे 31 गर्ने भने त अब प्लान भएन र म्याम, 3 महिना त्यत्रो किनभने सर किलोमिटर बाटो हो, सुन्नु सर, किनभने बर्खायाम सुरु हुन्छ अब केही समयपछि, होइन, अहिले बाटो अवस्था खत्तम छ। तपाईँहरूले यो बैठक हुनुभन्दा पनि, धेरै बैठक र धेरै कुरा गर्नु, धेरै समिति बनाउनु भन्दा पनि तपाईँहरूले यसलाई छिटोभन्दा छिटो समस्याको समाधान गर्नु पर्यो सर। यो समस्या तपाईँबाट समाधान हुन्छ भनेर हामीले अपेक्षा गरेका छौँ। समय र जानकारीको लागि धन्यवाद सर। दर्शक महानुभावहरू, यो कुरा नौलो होइन कि बाटो भत्किएको छ, बाटो बिग्रिएको छ, खाल्डाखुल्टी च्यातिएको लुगा जसरी सिलाइन्छ बिचबिचबाट त्यसरी सिलाइएको बाटोहरूबाट हिँड्नु परेको अवस्था छ। बाटो भनेकै सामान यताउता गर्नको लागि हो, तर त्यो बाटो 1 वर्ष भइसक्यो, फेरि त्यो बाटो बिग्रिन सक्छ भन्ने कुरा उहाँहरूले किन ध्यान नदिनु भएको, त्यसलाई किन निर्माण नगर्नु भएको र दिन चाहिँ दोष टिप्परलाई दिइरहनुहुन्छ उहाँहरू? कहिले बन्ने यो बाटो? मिटिङ धेरै हुन्छ, बजेट धेरै हुन्छ, छलफल धेरै कुराहरू भइसक्यो, तर कहिले हुने? हामी दर्शक महानुभावहरू विभिन्न यही सम्बन्धी जनप्रतिनिधिहरूसँग पनि कुरा गर्न खोजिरहेका छौँ। उहाँहरूको फोन लागिरहेको अवस्था छैन, तर पनि स्थानीयहरूले शास्ति पाउनु, दिनानुदिन उहाँहरूले धुलोमा र कठिन यात्रा, त्यो पहाड पर्वत जुन डरलाग्दो बाटो, त्यही माथि साँगुरो बाटो हुन्छ दर्शक महानुभावहरू, त्यो साँगुरो बाटोबाट वार पार यात्रा गर्नुपर्ने हुन्छ ज्यानको जोखिम मोलेर, तर पनि त्यो बाटो बिग्रिसकेको हुन्छ। काले पत्रे गरेको चाहिँ यत्रो वर्ष भइसक्यो, तर पनि कालो पत्रे गरिसकेपछि त्यसलाई फेरि पूर्ण निर्माण नगर्ने, अनि स्थानीयहरूले जहिले पनि शास्ति दुःख पाउनुपर्ने, त्यहाँको वरिपरिको स्थानीयहरूलाई त त्यो धुलोले असर पनि गरिसकेको छ, तर कहिले सुन्ने गुनासो? हामी के छलफल र मिटिङमै मात्र समय खर्च गर्ने? त्यसलाई पूर्ण निर्माण गर्नु पर्दैन, स्वयं त्यहाँको जिम्मेवारी व्यक्तिहरू यताको उता ओरोदोरो गरिरहेका हुन्छन्, उनीहरूले यो विषयलाई उठान गर्नु पर्दैन? बाटो जस्तो कुरा त्यसै पनि हाम्रो नेपालमा निकै कठिन यात्रा गर्नुपर्छ, चुरे भिर पर्वत साँगुरो बाटोबाट ज्यानको जोखिम मोलेर यात्रा गर्नुपर्ने हुन्छ। सानो बाटो, उताबाट गाडी आएको पनि हामीलाई थाहा हुँदैन, तर त्यो त्यस्तो बाटोमा पनि खाल्डाखुल्डी नपुर्ने, कालो पत्रे नगर्ने, गरे पनि 1 वर्षमै उक्किने, अनि स्थानीयहरू जहिले पनि पीडितमा बस्नु परेको छ। हामीसँग यतिखेर बाबुराम बुढा हुनुहुन्छ, बालाराम बुढा जो अध्यक्ष हुनुहुन्छ रुटीगढी गाउँपालिका, गाउँपालिका रोल्पाबाट। सर स्वागत छ न्युज 24 को कल 24 मा। सर के रह्यो बाटोको अवस्था? त हेरि नसक्नु रहेछ, यसमा तपाईँले के पहल गरिरहनु भएको छ, तपाईँलाई जानकारी छ कि छैन? अब यसमा एकदम तपाईँहरूले जे कुरा उठाउनु भएको छ एकदम जायज हो। हजुर सर, के भन्नुभयो? तपाईँहरूले जे कुरा उठाउनु भएको छ त्यो एकदमै जायज हो। बाटो अत्यन्त जीर्ण छ, यो विषयमा खास गरी मैले रोल्पाको यो दक्षिण बेल्ट रुटीगढी गाउँपालिका घोरेरीदेखि घोराईसम्मको सडक खण्डमा जुन बाटोको अवस्थालाई हामीले विशेष गरी कार्यपालिकाले छलफल गर्यौँ र हामीले एउटा यो छलफल चाहिँ तपाईँको खास गरी हामीले साउनको 13 गते बसेको कार्यपालिकाको बैठकले त्यो बाटोको सन्दर्भमा छलफल चलाउने भनेर भन्यो, र सामान्यत हामीले 2 राउन्डको छलफल, एउटा छलफल चाहिँ जाङमा बस्यो होइन, त्यो बेलाको उसमा चाहिँ पूर्व सभामुख केशवर महराको उपस्थिति, प्रदेशको आन्तरिक मामिला कानुन मन्त्री कुलप्रसाद केसीको उपस्थितिमा बस्यो, र त्यसले एउटा कार्यदल बनाएर त्यो कार्यदल बनिसकेपछि सामान्यत बर्सातमा बाटो सञ्जालमा ल्याउनको निम्ति खाल्डाखुल्डी पुर्नका लागि अब केही काम भए सामान्यत होइन, र यसपछि पछिल्लो चरणमा हामी पुनःफेरि अस्ति हामी खास गरी यो सर अनि यति धेरै यो श्रावण महिनामा चाहिँ भइसकेको रहेछ छलफल, होइन 2 चरणमा छलफल भइसकेको रहेछ,
अनि यति धेरै छलफल मिटिङ बैठक भइसक्दा पनि यसको निष्कर्ष चाहिँ के भयो त? बाटो बन्यो त, सडक बन्यो त सर? यस्तो छ, तपाईलाई मैले बताएँ यो किन बनिरहेको छैन त? यत्रो छलफल श्रावण भनेपछि आज कति भइसक्यो सरले? हेर्नुस् त आज कति महिनामा पार गर्दै छौ हामी। तपाईको यो न्यूज 24 मार्फत हैन सबै जनताहरूलाई र खास गरी टिआरपी सबैले पहिला ल्याएको छ भने म अनुरोध गर्न चाहन्छु, हामीले खास गरी हामीले जुन खालको इस्यु उठायौँ त्यो इस्यु उठाइसकेपछि अहिले तपाईँको चाहिँ यो जुन तपाईँको कन्ट्र्याक्टर हो होइन, ठेकदार हो होइन, ठेकदारले बाटो मर्मतको लागि दुई खोलीमा दुईवटा घर ल्याइसकेको छ र सम्भवतः तपाईँको यो फागुनको 12-15 गतिबाट होइन उसले काम चाहिँ सुचारू गर्दैछ। अब यसमा हामीले चाहिँ त्यो त अस्ति मात्र हामी करिब यो पुसको 4-5 गते म काठमाडौँ गएर काठमाडौँमा पनि विभिन्न मन्त्रालयमा तपाईँ उद्योग मन्त्रालयदेखि लिएर होइन यातायात मन्त्रालय सबै ठाउँ मन्त्रीले एउटा भेट्ने छलफल गर्ने चाहिँ काम भएको छ र अहिले चाहिँ के हो त होला यो 12-15 उसले काम गर्ने तयारी सर। सर सुन्नुहोस्, यो तपाईँले भनिराख्दाखेरि यो मिटिङ भएको तपाईँको श्रावणमा भन्नुभयो, आज कति महिनामा हामी पार गर्दैछौँ? कति महिना हो सर यस्तो हो? मैले यो महिनाभरि तपाईँ एउटा अध्यक्षको नाताले यो महिनाभरिसम्म पुरै बाटो कम्प्लिट राम्रोसँग बिग्रेको जति पनि पुरै निर्माण गर्न नसके पनि तपाईँले खाल्डाखुल्टी राम्रोसँग पुर्न सक्नु त हुन्थ्यो नि होइन सर? श्रावण भनेको कति भइसक्यो भन्नु त? सुन्नु जानकारी गराउँछु, तपाईँको श्रावणमा महिना हामीले कुरा उठायौँ होइन, बैठक बस्यौँ, बैठक बसिसकेपछि तपाईँको खास गरी तपाईँको उद्योग जुन यो सोनापुर सिमेन्ट र सम्राट सिमेन्ट छ नि होइन, उनीहरूले चाहिँ तपाईँको चाहिँ तलबाट ग्रामीण भएर गाठ बाटोहरू चाहिँ के पूर्वार भए होइन, र यसलाई त्रिकालीन रूपमा लैजानका लागि चाहिँ के भन्दा हामीले सब छलफल गरेर यो बाटोको मर्मसम्हार गर्नको लागि तपाईँको चाहिँ कन्ट्याक्टर फेरा पनि तयार भएको छ। अर्को कुरा यो बाटोको वैकल्पिक मार्ग दिनको निम्ति जो तपाईँको चाहिँ जुरा सिलिगोट भन्ने जोडिएको बाटो छ होइन, त्यो उद्योग मार्गलाई सञ्चालनमा ल्याउनको लागि पनि दबाब भएको छ होइन। त्यसो हामीले अब अहिले व्यापारीले जनताले दुःख पाएको हेर्नु स्वाभाविक नै हो होइन। तपाईँले सुन्नुहोस् सुन्नुहोस् सर सुन्नुहोस् एकछिन सुन्नुहोस् त तपाईँ यहाँ सुन्नुहोस् त, जनताले दुःख पाउनु स्वाभाविक हो, कसरी हो सर? तपाईँ त्यही भएर त हुनुहुन्छ, जनताले दुःख नपाओस् भनेर तपाईँ त्यहाँ हुनुहुन्छ भने कसरी स्वाभाविक हुन्छ? एक वर्ष भइसक्यो सर बाटो खतम भएको, एक वर्षसम्म के हेरिरहनु भएको छ तपाईँ? सरकारको ध्यान आकर्षण गराएका छौँ, त्यो सडक शहीद मार्ग त्यो तपाईँको सङ्घीय सरकारको मार्फतमा छ, तर यद्यपि चाहिँ तपाईँको चाहिँ के भन्दा केही भूभाग मात्र मेरो गाउँपालिकाभित्र पर्छ, धेरै भूभाग तपाईँको घोडाको महानगरपालिकाभित्र पर्दछ, यद्यपि त्यो चाहिँ के त त्यो बाटोको अवस्थालाई हामीले निहालेर के हो त भन्दा सम्बन्धित निकायको ध्यान आकर्षण भएको छ र तत्काल अब फागुनको 12-15 गतेबाट त्यो जुन ठेकदार हो ठेकदारले काम चाहिँ मलाई समाधान। तपाईँको तपाईँ जहाँ हुनुहुन्छ तपाईँको क्षेत्रभित्र पर्ने भूभागको अवस्था कस्तो छ तपाईँ आफै भनिदिनुहोस् न त एकचोटि, कस्तो छ गाउँपालिकाभित्र चाहिँ तपाईँको चाहिँ बाटोको खास बिग्रिएको अवस्था छैन होइन, त्यही तपाईँ 2-3 किलोमिटर मात्र अलिकति बिग्रिएको छ, तर यद्यपि चाहिँ के त भन्दा त्यो बाटो सहित मार्ग तर सर तपाईँकै क्षेत्रमा पनि स्थानीयहरूलाई त आवत जावत गर्न सकस भएको छ होइन, धुलो धुवा खाल्डो खुल्डोले चाहिँ तपाईँको त्यहाँ सवारी आवत जावतको लागि त्यहाँनिर समस्या परिरहेको गुनासो छ भने तपाईँलाई चाहिँ किन सामान्य लाग्छ यो समस्या सर? होइन होइन यस्तो अब तपाईँ यो क्वेसन चाहिँ अब धेरै नघुमाउँ होइन, मेरो एकदम चाहिँ क्लियर छ के हो त भन्दा हामीले आफ्नो तहबाट गर्ने काम चाहिँ गरेका छौँ। कहिले कहिले के के गर्नु भयो सर? ठिक छ, क्वेसन धेरै नघुमाऊ, के गर्नुभयो सर श्रावणमा तपाईँको बैठक भयो? हामीले सुन्नु न, हामीले चाहिँ के हो त भन्दा त्यो बाटोको सन्दर्भमा मैले आफूले कुरा उठाएको छु, रुन्टीगढी गाउँपालिकाको बैठकले कुरा उठाएको छ, तपाईँले स्थानीयसँग भेट्नुभयो, त्यहाँको स्थानीयसँग तपाईँले भेट्नुभयो, स्थानीयको त्यहाँनिर के छ गुनासो तपाईँले बुझ्नुभयो, एउटा वडा अध्यक्षको हिसाबले तपाईँ त्यहाँ जानुभयो त सर, स्थानीयसँग तपाईँले त्यहाँको गुनासो सुन्नुभयो? होइन बुझाएको छु, मैले एकदम बुझाएको छु होइन, त्यो विषय मैले कुरा उठाएको छु, कुरा उठाएको छु, एकदम मैले सङ्घीय सरकारको ध्यान आकर्षण भएको छ होइन, बाटो चाहिँ के भन्दा मर्मसम्हार हुँदैछ र त्यो बाटोको विकल्प वैकल्पिक बाटोको चाहिँ के भन्छ तपाईँको त्यो उद्योग मार्गलाई चाहिँ के भन्दा तत्काल सुधार गर्नको लागि पनि ध्यान आकर्षण भएको छ होइन, त्यो कार्यदल बनेको छ, कार्यदलले प्रतिवेदन बुझाएको छ होइन, रोल्पाको सिडियो डाङको सिडियो एसी सहितको बसाइ भएको छ होइन, सर यो जुन ध्यान आकर्षण भइरहेछ नि तपाईँहरूको, यसको यो ध्यान आकर्षणको कार्यान्वयन चाहिँ कहिले हुन्छ सर? यो पनि थाहा पाउनु पाए त स्थानीयहरूलाई अलिकति राहत हुन्थ्यो कि यो कुराले, तपाईँहरूको जुन हिसाबले ध्यान आकर्षण भइरहेको छ यो बाटोप्रति, कहिले चाहिँ यसको कार्यान्वयन हुन्छ त? त्यसो भए यसको कारण मैले भने शास्ति कहिले भोग्न छोड्छन् त जनताले, त्यहाँको स्थानीयहरूले चाहिँ? मैले बताएँ तपाईँको यो न्यूज 24 मार्फत होइन, यो मिडिया मार्फत सबैलाई मैले विश्वस्त बनाउन चाहन्छु,
फागुनको चाहिँ दोस्रो हप्ताबाट उले चाहिँ काम गर्दैछ, फेब्रुअरीले काम गर्दैछ। फागुनको दोस्रो हप्ता हैन सर, फागुनको दोस्रो हप्ता। सबैजनाले यो सुन्नु सर, सबैजनाले हेरिरहनु भएको छ, यो तपाईको टेलिभिजन मार्फत तपाईको स्थानीयहरुलाई चाहिँ वचन भएको छ है, फेरि याद गर्नुस्। हजुर हजुर हजुर, हैन मैले यस्तो छ, मेरो चाहिँ त्यो त कन्ट्र्याक्टरसँग कुराकानी भएको छ, फेब्रुअरीसँग कुराकानी भएको छ, त्यसले काम गर्नको निम्ति दुई खोली भन्ने ठाउँमा चाहिँ एउटा घर ल्याइसकेको छ हैन, अब त्यो हिसाबले चाहिँ कुराकानी भइरहेको छ। फेरि बैठक छलफल त हुँदैन सर? हजुर, फेरि बैठक छलफल त हुँदैन, बैठक छलफलमा त यो सीमित हुँदैन। न यस्तो आश्चित अनुसार चाहिँ बस्न सक्छ, बस्न सक्छ, त्यसमा चाहिँ अब यो यस्तो चाहिँ कार्यदल संयोजक भरे उपमहानगरपालिकाको नवलाल चौधरी हुनुहुन्छ होइन, यसो सदस्यको रूपमा पनि म छु, रोल्पाको रुन्डीगढी गाउँपालिकाको अध्यक्ष हिसाबले म बसेको छु, रोल्पाको सिडिओ, रोल्पाको देसी, दाङको एसपी र सिडिओ सर, र तपाईँको आयोजना। ठिक छ, ठिक छ सर, धन्यवाद तपाईँको समयको लागि र तपाईँले वचन दिनु भएको छ हाम्रो टेलिभिजन मार्फत तपाईँको स्थानीयहरूलाई फागुनको कहिले दोस्रो हप्तामा दोस्रो हप्तामा हुन्छ भनेर यो वचन भइसकेको छ सर, फेरि हामी फलोअप गर्नेछौँ। समयको लागि धन्यवाद सर। दर्शक महानुभावहरू, कहिलेसम्म आखिर नेपाली जनताले सडकको लागि गुहार गरिरहनु पर्ने, शास्ति झेलिरहनु पर्ने दिन कहिले जाला? स्थानीय सरकार छ, केन्द्र सरकारदेखि लिएर गाउँ गाउँमा सिंहदरबार छ, तर पनि स्थानीयको गुनासो आफ्नै ठाउँका सुन्नुपर्ने निकायले सुनिरहेको छैन। कस्तो विडम्बना, एउटा सानो एउटा सडक, त्यसको मर्मतको लागि, त्यसको शास्तिको लागि नेपाली जनताले दुःख पाइरहनु पर्ने अवस्था छ र हामी अझै पनि मिटिङ बैठकमै सीमित छौँ कहिलेसम्म। र उहाँले वचन दिनुभएको छ फागुनको दोस्रो हप्तामा काम सिद्धिन्छ भनेर, यो वचन त्यहाँका स्थानीयहरूको लागि हाम्रो टेलिभिजन मार्फत भएको छ, हामी फलोअप गर्ने नै छौँ। तर दर्शक महानुभावहरू, तपाईँको गाउँ छरछिमेकमा यस्ता भइरहने घटना, व्यतिथि, भ्रष्टाचारको विरुद्धमा तपाईँहरू आवाज उठाइरहनुहोस्, आफ्नो आवाजलाई बुलन्द बनाउनुहोस्। हाम्रो कल 24 कार्यक्रम नै तपाईँहरू जस्तो आवाजविहीन सर्वसाधारणहरूको लागि बनेको कार्यक्रम हो। गर्नुपर्ने काम सम्बन्धित निकायले गरिरहेको छैन, जनता र स्थानीयको गुनासो वडादेखि लिएर मेयरदेखि लिएर कसैले सुनिरहेको छैन, प्रशासनले पनि तपाईँको गुनासो सुनिरहेको छैन भने चिन्ता नगर्नुहोस्, तपाईँको लागि हो यो कार्यक्रम। निर्धक्क भएर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। ठिक छ, एकजना सर्वसाधारण हामीसँग जोडिनु भएको छ, उहाँको के छ गुनासो हामी सुनौ। नमस्कार, को बोल्नु भयो, कहाँबाट? ए, म रमेश महाजन हजुर, म मेरो घर चाहिँ के नाम भन्नुभयो? के नाम भन्नुभयो? मेरो रमेश महाजन, रमेश महाजन हजुर हजुर भन्नुहोस्, कहाँबाट बोल्नु भयो सर? ए, म चाहिँ सर यो हाम्रो भूकम्प, यो भूकम्प निर्माण पुनर्निर्माण हेड अफिसमा छु हजुर। के नाम भन्नुभयो? भूकम्प तपाईँ यो केन्द्रीय यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन हजुर, सिंहदरबारबाट हजुर। के समस्या थियो सर भन्नुहोस् त? यो के सम्बन्ध हो भनेपछि चाहिँ छ नि यो हजुर, यो भूकम्प पीडितहरूको चाहिँ छ नि यो हजुर भूकम्प पीडितहरूको चाहिँ जुन पुनरावेदन दिने भन्ने हिसाबमा डेढ वर्ष अगाडि चाहिँ पुनरावेदन दिएको थियो कि हजुर पीडितहरूको। के के भन्नुभयो? यो भूकम्प पीडित जुन पीडितहरू हुन्छ नि हजुर, अनि यो भूकम्प पीडितहरूको चाहिँ हजुर, अनि यो प्राधिकरणबाट चाहिँ उनीहरूको यो के छ लाभग्राहीमा परेन तपाईँहरूको भनिदिएपछि अनि गुनासोमा गयो सर, अनि गुनासोमा पनि उनीहरूले त्यसमा पनि उनीहरूलाई लाभग्राहीमा नपराएपछि अनि त्यही अफिसबाट चाहिँ अनि पुनरावेदन। यो कहाँको कहाँको हो यो इस्यु, कहाँको हो यो? देशभरिको हजुर, यो देशभरिको चाहिँ यो भूकम्प पीडितहरूको चाहिँ इस्यु हो यो, हजुर पीडितहरूको चाहिँ इस्यु हजुर, अनि त्यही मतलब आज चाहिँ छ नि हजुर यो यो मतलब पत्र पनि छ त्यसको सन्दर्भमा होइन के छ भन्नुभयो सर एकचोटि हजुर? पत्रमा चाहिँ के उल्लेख रहेछ भने वडा अन्तर्गत स्थायी ठेगाना भएका तपसिल उल्लेखित पुनरावेदकहरूको पेशी तारिक मिति 2077 साल 10 महिना 36 गते सोमबारका दिन तोकिएको पत्रबाट बुझिएकोले निजलाई आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत प्रतिरक्षा तथा प्रतिवाद गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पुनरावेदन समिति सचिवालय सिंहदरबार काठमाडौँमा उपस्थितहरूलाई जानकारी गराइदिनु हुन अनुरोध गरिन्छ भन्ने हिसाबमा चाहिँ त्यो पत्र पठाएर आज चाहिँ मतलब कुनै पनि
हिसाबमा यहाँ उपस्थित गराउन पर्ने भन्ने कुरा भइसकेपछि हामीले यो बुढापाकाहरू सबै हामी खानै नखाएकन चाहिँ यो भूकम्प प्राधिकरणमा हामी बिहानदेखि यहाँ आएको के सर म्याडम हजुर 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 अनि यहाँ आउँदाखेरि तपाईँको चाहिँ हजुर हामी भूकम्पका पुननिर्माण प्राधिकरणका सम्बन्धित व्यक्तिहरूसँग हामी कुराकानीमा जोडिँदैछौँ हामी कल गर्दैछौँ उहाँलाई प्रयास गर्दैछौँ तपाईँको यो समस्या गुनासो उहाँहरू मार्फत हामी पुर्याउनको लागि तपाईँ लगायत सम्पूर्ण भूकम्प पीडितहरूको देशैभरिको भूकम्प पीडितहरूको गुनासो सुनाउनको लागि हामीले उहाँलाई सम्पर्क गरिरहेका छौँ तपाईँ आफै पनि खुद पीडित हुनुहुन्छ यो समस्याको हजुर म यो समस्याको पीडित होइन म चाहिँ मतलब वडाको सल्लाहकार भएको कारणले हजुर हजुर वडाको सल्लाहकार भएको कारणले हामी कहाँको चाहिँ जुन पीडित व्यक्तिहरूलाई चाहिँ किन सहयोग नगर्ने भन्ने सन्दर्भमा उहाँहरूलाई चाहिँ बिहानदेखि चाहिँ हामी चाहिँ हिजोबाट सबैलाई इन्फर्म गराएर बिहानदेखि तपाईँको वडामा कतिजना जति पीडित हुनुहुन्छ सर हाम्रोमा चाहिँ अहिले यसमा चाहिँ 12 जना छ जम्मा 13 जना हुनुपर्नेमा 1 जनाको नाम चाहिँ छुट भएको थियो तर यो ठाउँमा आउँदाखेरि 1 जना पनि आधिकारिक व्यक्ति छैन यो 1 जना पनि आधिकारिक व्यक्ति छैन बिहानदेखि हामी आइरहेको छौँ हजुर त्यो जुन बुढोपाका मान्छेहरूले उनीहरूले खानासम्म पनि नखाइकन यहाँसम्म आइसक्यो तर पनि यहाँ हामीले चाहिँ मतलब आधिकारिक व्यक्ति चाहिँ मतलब भेट्ने प्रयास गर्दाखेरि 1 जना मान्छे पनि भेट्न सकिरहेको छैन हामीले सम्बन्धित व्यक्तिलाई सम्पर्क गरिरहेका छौँ उहाँको फोन उठिरहेको छैन हामी यो विषयलाई एकदम गम्भीरताका साथ फलोअप गर्नेछौँ तपाईँले विभिन्न देशैभरिको भूकम्प पीडितहरूको मुद्दा उठाइदिनुभयो आफ्नो स्थानीय सँगसँगै पनि तपाईँलाई धेरै धेरै धन्यवाद सर हामी यो रिपोर्ट फलोअप गर्नेछौँ सर दर्शक महानुभावहरू धेरै पीडा गुनासोहरू हुन्छ तपाईँको व्यथिति तपाईँको समाजमा भएको व्यथिति घटना समस्याबारे हामीलाई निर्धक्क भएर यसरी सम्पर्क गर्न सक्नुहुनेछ अब जाउँ आज सञ्चमायाको रिपोर्टको तर्फ रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 पौराहीमा बसोबास गर्दै आएकी 75 वर्षीय वृद्धा सञ्चमाया योन्जनले नागरिकता पाएकी छिन् योन्जन र उनको परिवारले हालसम्म नेपालको नागरिकता नपाएको विषयमा कार्यक्रम कल 24 पुस 27 गते रिपोर्ट प्रसारण गरिसकेपछि स्थानीय प्रशासनको यसलाई गम्भीर रूपमा लिएको थियो हाल मकवानपुर जिल्ला बागमती गाउँपालिकाका वडा नम्बर 2 डोटे राई गाउँमा भन्ने ठाउँको स्थानबाट करिब 15 वर्ष अगाडि सो स्थानमा बसाई सरेर आएकी उनले आफूले नागरिकता बनाउन नसक्दा राज्यले वृद्धा भत्ताहरूलाई प्रदान गर्दै आइरहेको मासिक 3,000 वृद्धा भत्ता पनि पाएकी थिएनन् अहिले नागरिकता पाएपछि उनी र उनको परिवारमा खुसी छाएको छ रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको यो रिपोर्ट हेर्नुहोस् उनी सञ्चमाया योन्जन 2 विवाह गरेकी उनको दुवै श्रीमानहरूको मृत्यु भइसकेको छ भने सन्तानमा 1 छोरा 1 छोरीलाई जन्म दिएकी उनको छोराको पनि मृत्यु भइसकेको छ जीवितै रहँदा आफ्नै दुवै श्रीमानहरूले नागरिकता नबनाइदिँदा उनी नागरिकता विहीन थिइन् उनले नागरिकता नपाएको विषय कल 24 पुस 27 गतेको कार्यक्रममा उजागर गरेको थियो नेपाली नागरिक भएर पनि सञ्चमायाले नागरिकता नपाएको रिपोर्ट प्रसारण भएपछि पौराही स्थित उनको घरमै पुगेर प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव सहितको टोलीले नागरिकता नपाउनुको कारणबारे बुझ्दै उनलाई नेपालको नागरिकता दिलाउन सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए प्रमुख जिल्ला अधिकारी र इलाका प्रशासन कार्यालय प्रमुख नै सो स्थानमा पुगेपछि भने नागरिकता पाउने आशा योन्जन परिवारमा पलाएको थियो अन्तत सञ्चमायाले आइतबार इलाका प्रशासन कार्यालय चन्द्रागहपुरबाट नागरिकता पाइन् उनले वंशजको आधारमा नागरिकता पाएकी छिन् उनलाई सो कार्यालयका प्रमुख डोरेन्द्र निरौलाले नेपालको नागरिकता प्रदान गरेका थिए मकवानपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 2 डोटे राई गाउँले उपलब्ध गराएको सञ्चमायाको जन्म प्रमाणित विवाह प्रमाणित बसाई सराई चन्द्रपुर नगरपालिका 1 ओडाको सरजमिन प्रहरी सरजमिन लगायतका कागजातहरूको आधारमा वंशजको आधारमा नै नागरिकता प्रदान गरिएको कार्यालय प्रमुख निरौलाले जानकारी दिए चन्द्रपुर नपा 1 पौराई बस्ने 2002 सालमा जन्म भई मकवानपुरबाट धेरै अगाडि नै आएर यहाँ चाहिँ पौराईमा बसिरहनु भएकी सञ्चमाया योन्जनलाई आज विभिन्न प्रमाणहरू सङ्कलन गरी वडा सरजमिन तथा प्रहरी प्रतिवेदन समेतको आधारमा
उहाँको चाहिँ शनाखत गर्ने आफन्तहरू समेत नागरिकतावाला कोही नभएको कारणले तिनजना चाहिँ सम्बन्धित वडाका नेपाली नागरिकता प्राप्त स्थानीय बासिन्दाहरूको शनाखत समेत गराएर सबै प्रक्रिया पुर्याएर चाहिँ हामीले उहाँको चाहिँ एकदमै वृद्ध अवस्थामा हामीले यो उनलाई नागरिकता प्रदान गर्नका लागि तीनजना स्थानीयले कार्यालयमा गएर शनाखत गरेका थिए। उनलाई नागरिकता दिलाउन र आवश्यक कागजात तथा सिफारिसहरू उपलब्ध गराउन स्थानीय युवाहरू एका बहादुर मोक्तान, सुकेन्द्र गोले लगायतले निकै सहयोग गरेका थिए। उनीहरूले सञ्चमायाको कोही पनि नभएकाले आफूहरूले नै लागि परेर सहयोग गरेको र आज सञ्चमायाले नागरिकता पाउँदा निकै खुसी लागेको भन्दै सहयोग गर्ने सम्पूर्णमा आभार प्रकट गरे। हजुरआमाको नागरिकताको लागि चाहिँ म आफ्नै तरिकाले प्रयास गर्दा चाहिँ मेरो केही पनि लागेन। विशेष चाहिँ पत्रकार साथीहरूले चाहिँ मिडियामा ल्याउनु भयो, यहाँ चाहिँ यस्ता मान्छे चाहिँ छन् है, नागरिक यो नेपालकै नागरिक भएर पनि नागरिकता नपाएको अवस्था चाहिँ पत्रकारहरूले चाहिँ सबै ल्याउनु भयो। सूर्य साहबहरूले सबै थाहा पाउनु भयो, सूर्य साहब पनि आउनुभयो र यहाँका इलाकाका हाकिम पनि आउनुभयो र सबैले चाहिँ उहाँ चाहिँ नेपालकै नागरिक भएर पनि नागरिक नपाएको रहेछ भन्ने बुझेर सबै कागजात चाहिँ मिलाएर उहाँलाई चाहिँ नागरिकता पाइयो। 75 वर्षसम्म नागरिकता विहीन भएर बस्नुपर्दा पीडा भोगेकी सञ्चमाय योञ्जन नागरिकता पाएपछि निकै खुसी देखिएकी थिए। उनले आफूले नेपालको नागरिक हुने आश पनि मारिसकेको अवस्थामा सबैको साथ र सहयोगले नेपालको नागरिकता पाएकोमा हर्षित भएर सबैलाई धन्यवाद दिएकी छन्। उनले आफूलाई जस्तै नागरिकता विहीन आफ्नो छोरीतर्फको नाति र नातिनी बुहारीलाई पनि नागरिकता दिलाउन पनि सहयोग गर्न आग्रह गरे। सबै दाजुभाइले सबै नातिहरूले सबै सहयोग दियो, नौले त पायो, मलाई खुसी लाग्यो। सञ्चमायाको मात्र नभई उनीसँगै बसोबास गर्दै आइरहेका उनका नाति र नातिनी बुहारी पनि नागरिकता विहीन छन्। उनकी छोरीको छोरा 22 वर्षीय शरण तामाङ र उनकी श्रीमती 23 वर्षीय अनिसा तामाङको पनि नागरिकता बनेको छैन। कक्षा 4 सम्म मात्र पढेका शरण 6-7 वर्षको हुँदा उनको बुबाको मृत्यु भएको र आमाले उनलाई छोडेर अर्को विवाह गरेपछि उनको पनि नागरिकता बनाउन सकस भएको हो। अहिले उनको 3 वर्षको र 1 वर्षको 2 छोराहरू छन्। श्रीमान श्रीमती दुवैजनाको नागरिकता नभएपछि उनीहरू विवाह दर्ता भएको छैन अनि विवाह दर्ता नभएकाले छोराहरूको जन्म दर्ता भएको छैन। जन्म दर्ता नहुँदा जेठो छोरालाई विद्यालय भर्ना गर्न पाएका छैनन् भने कान्छो छोरा राज्यले प्रदान गर्दै आइरहेको पोषण भत्ताबाट वञ्चित छन्। सञ्चमायले नागरिकता पाएपछि उनीहरू सबैमा नागरिकता पाउने आशा बनाएको छ। दर्शक महानुभावहरू, कल 24 को पनि यो उपलब्धि मान्छौँ हामीले, किनभने यो इस्यु उठाइसकेपछि जीवनभर नेपाली नागरिक भएर पनि नेपाली भूमिमा जन्म लिए तापनि उनले अहिलेसम्म 75 वर्षको उमेर भइसक्दा पनि नागरिकता नपाउँदा कस्तो भएको पीडा थियो होला त्यो त स्वयं ती आमालाई नै थाहा होला। तर यो हाम्रो सफलताको बाटो मान्छौँ हामी। मान्छे जन्मिसकेपछि हुर्किँदाखेरि चाहिँ नागरिकता पाउनु भनेको एउटा नागरिक हुनुको पहिचान हो। जिन्दगीभर उमेर रहनु जेलसम्म ती आमाले आफू नेपाली नागरिक मनबाट भए पनि कागजी रूपमा कहिले पनि पाएकी थिएन। तर आज हाम्रो कार्यक्रम कल 24 को पहलबाट नै उहाँले जुन नागरिकता पाउनुभयो यसमा हामी पनि धन्य छौँ र जजले यो नागरिकता पहल गरिदिनुभयो उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र हामीसँग यही नागरिकताको लागि पहल गरिदिनुहुने हामीसँग हुनुहुन्छ एका बहादुर मोक्तान, जो नागरिकता ती आमालाई नागरिकता पहल गर्नको लागि उहाँले केही सहयोग गर्नुभएको थियो। सर नमस्कार। हजुर नमस्कार। के छ सर अहिले आमा कतिको खुसी हुनुहुन्छ, जिन्दगीभर उहाँले नागरिकता नपाउनु भएको, आफ्नो देशमा जन्मिएर हुर्किएर नागरिक नेपाली नागरिक भए पनि नागरिकता पाइरहनु भएको थिएन, तपाईँको यो ठुलो पहलबाट उहाँले नागरिकता पाउनु भएको छ, उहाँको हर्ष कतिको छ अहिले यो समयमा? अहिले उहाँ यति खुसी हुनुहुन्छ नि, म यही ठाउँमा जन्मे, यही ठाउँमा हुर्के, मलाई चाहिँ नागरिकता पाउनको लागि मैले मेरो बुढा हुँदाखेरि पनि मैले धेरै प्रयास गरेका थिएँ। बुढाले बनाइदिन्छु, भोलि बनाइदिन्छु, पछि बनाइदिन्छु भन्दा बुढा पनि जित्यो र मेरो अब कोही सहारा छैन, मलाई कसले बनाइदिएला भन्ने चाहिँ उहाँसँग धेरै निराशा थियो।
अहिले चाहिँ जे होस् मेरो मात्रै सहयोग नभएर विशेष त मलाई त के लाग्छ भने पत्रकार मित्रहरूले जो भूमिका गर्नुभयो उहाँलाई चाहिँ मिडियामा ल्याउनु भयो त्यस कारणले चाहिँ मैले पनि मैले मेरो ठाउँबाट मैले सक्ने सहयोगहरू मैले पनि गरेँ सर तपाईँलाई चाहिँ तपाईँले यत्रो समय भयो पहल गरिदिनु भएको त्यो आमालाई होइन तपाईँ आफैले पनि जब उहाँको हातमा नागरिकता पाउनु भयो उहाँले त्यो नागरिकता समाउनु भयो होइन तपाईँ आफैले पनि कस्तो महसुस गर्नुभयो त्यो क्षण एकचोटि बताइदिनुहोस् न मलाई पनि के लाग्यो भने उहाँ चाहिँ यही देशमा जन्मेर यही नेपालमै नेपालकै नागरिक भएर उहाँले अहिले चाहिँ अन्तिम अवस्था जस्तै छ 75 वर्षको उमेरमा पनि यही नागरिकता पाउनुभयो मलाई पनि धेरै खुसी लाग्यो र उहाँ त झन् यति खुसी लाग्यो नि म यति खुसी लाग्यो बयान गरेर साध्यै छैन मलाई पत्रकार मित्रहरूले चाहिँ धेरै सहयोग गर्नुभयो भन्ने उहाँको भनाइ छ सर तपाईँले यो नागरिकता उहाँ आमालाई दिलाउनको लागि के कस्तो समस्याहरू झेल्नु पर्ने रहेछ कति दुःख पाउनुभयो कति कष्ट पाउनुभयो प्रक्रियाहरू पुरा गर्नको लागि चाहिँ तपाईँले के गरिदिनु भयो एकचोटि तपाईँको त्यो कुराहरू पनि सुनाउनु सर मैले चाहिँ उहाँ विगतमा पुरानो बस्ती जस्तै रायगाउँ डोटे भन्ने ठाउँमा चाहिँ उहाँ पहिलादेखि नै सानोदेखि नै बस्नु भएको छ उहाँको चाहिँ त्यहाँबाट चाहिँ मैले प्रमाणपत्र ल्याउनलाई खासै त्यस्तो गाह्रो त मलाई लागेन किनकि मलाई पत्रकार भाइहरू मलाई साथ थियो फेरि त्यसो नभएर पनि मलाई सिडियो सहायक सिडियोहरूको पनि मलाई साथ थियो त्यसैले चाहिँ मलाई सहजै भयो खासै त्यस्तो अप्ठ्यारो त लागेन सर अब आमाले त यो उमेरमा जन्मेदेखि 75 वर्षको उमेरमा उहाँले आफ्नो म नेपाली नागरिक हुँ मनदेखि त उहाँ नेपाली नागरिक हो उहाँको जन्म यो भूमिमा भयो तर नेपाली नागरिक हुँ भन्नलाई त्यो एउटा कागजपत्र पाउनलाई यत्रो समय जिन्दगी नै जानु पर्यो कपाल फुल्नु पर्यो 75 वर्षको उमेरमा उहाँले पाउनलाई यति कष्ट गरी गरी पाउनु भयो भने उहाँ पछिको छोराछोरीहरूले पाउनलाई पनि अब कतिको कष्ट होला त सर अब सहज रूपमा उहाँहरूले पाउनुहुन्छ होला त स्थानीय प्रशासनहरूले के भनेका छन् सर यो विषयमा उहाँको विशेष चाहिँ उहाँको आफ्नो छोरा चाहिँ नभएको उहाँको चाहिँ छोरीपतिको नाता नातिना छ त्यसैले नागरिक उहाँलाई चाहिँ विशेष उहाँकै वंशजबाट लिँदा चाहिँ सहज होला सबै चिज मिल्छ हजुरआमाको चाहिँ छोरापतिको भएको भएदेखि चाहिँ सहज हुन्थ्यो यो छोरापतिको नभएको कारणले छोरीपतिको भएको कारणले उनलाई फेरि वंश चाहिँ अलि नमिल्न सक्छ भन्ने कुरा चाहिँ गर्नु भएको छ तैपनि पहल चाहिँ गर्नुपर्छ भनेर कुरा गर्नु भएको छ एकदमै धेरै धेरै धन्यवाद सर तपाईँको पहलले तपाईँको वरिपरिको साथीभाइहरूको पहलले गर्दाखेरि आज यो उमेरमा सबैभन्दा जिन्दगीको अमूल्य चिज उहाँले पाउनुभयो उहाँको लागि अमूल्य जिन्दगीको सबैभन्दा ठुलो धन नै नागरिकता थियो उहाँले यो उमेरमा पाउनुभयो र यो पाउनको लागि चाहिँ तपाईँले जति पहल गरिदिनु भयो नि त्यसको लागि धेरै धेरै धन्यवाद सर हजुर हजुर विशेष त मलाई चाहिँ के लाग्छ भने मेरो पहल एकल पहलले त मैले सकिँदैन थियो विशेष चाहिँ पत्रिका चाहिँ साथीहरूले भाइहरूले चाहिँ धेरै सहयोग गर्नुभयो मिडियामा ल्याउनु भयो विशेष चाहिँ पत्रकार मित्रहरूलाई चाहिँ भाइहरूलाई चाहिँ धेरै ठिक छ सर हजुरलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो तर्फबाट आमालाई पनि धेरै धेरै बधाई छ भनिदिनु होला हजुर धन्यवाद साँच्चै नै दुःख लाग्दो कुरा दर्शक महानुभावहरू हामी कति कुराहरू सुनिरहेका हुन्छौँ जो नेपाली नागरिक हुँदैनन् उनीहरूले रुपियाँ 5,000 रुपियाँमा नागरिकता किनेका घटनाहरू पनि जताततै छ यो प्रश्न छ हामीले थाहा पाइरहेको हो तर जो असल मनदेखि राष्ट्र र राष्ट्रियताको कुरा गर्छ र असल मनदेखि नेपाली हुन्छ उसको जन्म कर्म थलो भूमि सबै नेपाल हुन्छ तर उसले नेपाली नागरिकता नपाउँदाको पीडा कस्तो हुन्छ भन्ने कुरा सायद ती आमाले जिन्दगीभर भोग्नुभयो होला यो उमेरमा आएर उहाँले नेपालीको अहिले आएर म नेपाली हुँ भनेर नेपाली नागरिकता प्राप्त गर्नुभएको छ आगामी दिनहरूमा पनि कसैले कोही नेपालीले आफू नेपाली हुँ भन्नलाई कपाल फुलाउन नपरोस् दर्शक महानुभावहरू जसले नेपाली नागरिकहरूले नागरिकता पाइरहनु भएको छैन
उहाँहरूले पाउनुपर्छ यो हक अधिकारको, नेपाली भइसकेपछि, नेपालमा जन्म लिइसक्नु भइसकेपछि यो हक अधिकारको कुरा हो। तपाईँको छरछिमेकमा यस्तै समस्या छ भने पनि हामीलाई गुनासो गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, आजको कल 24 निर्धारित समय सकिसकेको छ। दर्शक महानुभावहरू, तपाईँहरूको वरिपरि कुनै पनि घटना, व्यतिथिहरू छ, भ्रष्टाचार, अनियमितताहरू छ, र तपाईँ कुनै गुनासोमा हुनुहुन्छ, तपाईँ कुनै पीडामा हुनुहुन्छ, तपाईँको समस्या सुन्नुपर्ने निकायहरू, सरकारवालाहरूले सुनिरहेका छैनन् भने तपाईँहरू जस्तै सर्वसाधारणहरूको लागि बनेको कार्यक्रम हो कल 24। तपाईँको समस्याको समाधान गर्नु नै हाम्रो उद्देश्य रहेको छ। तपाईँको समस्याहरूलाई सम्बन्धित निकाय र सरकारवालालाई खचखच्याउने काम हामी गर्दछौँ। त्यसैले हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 11 24 24, एनसेल नम्बर, र 98 015 7 24 24 फाइबर नम्बर रहेको छ भने 98 84 011 0 37 हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरी तपाईँ विदेशमा हुनुहुन्छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने पनि इन्टरनेटको सदुपयोग गर्दै तपाईँमा कुनै पनि भएको पीडा, चासो, तपाईँमाथि केही भइरहेको छ घटना भने त्यसको कुनै पनि तस्विर, भिडियो क्लिप्सहरू हामीलाई भाइबर र वाट्सएप मार्फत पठाउन सक्नुहुनेछ। आजको निर्धारित समय सकिसकेको छ। भोलि फेरि तपाईँहरूको यही गुनासो, चासो, समस्या सम्बन्धित निकायसम्म खचखच्याउनको लागि हामी फेरि उपस्थित हुने नै छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।